दर्शकवृन्द नमस्कार, विश्वभरिबाट मुगलानी खबर नियाल्दै गर्नुभएका तमाम दर्शक श्रोतामा हार्दिक स्वागत तथा अभिवादन छ। आजको परदेशीका कुराकानीमा मसँग हुनुहुन्छ नेपाल प्रवासी तामाङ समाज कतारका अध्यक्ष सुभाष पाखरिन तामाङ। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार सर। धेरै धेरै धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकदमै आरामै छु। कतार बसाइ कस्तो भइरहेछ? कतार बसाइ अहिलेसम्म राम्रै पनि भइरहेछ। सुटुक्क हुनुहुन्छ, सुटुक्क जानुहुन्छ है? यो यस्तै हुन्छ, आउने जाने क्रम भइरहन्छ आफ्नो देशमा। हजुर, समय मिले कि आइहाल्ने। अनि राम्रै गर्नुभएको छ, आउनुहुन्छ, जानुहुन्छ, समाजको लागि कटिबद्ध हुनुहुन्छ, आफ्नो ड्युटीमा व्यस्त हुनुहुन्छ। अब हामी चाहिँ 2860 सोनाम्लो छारको पनि तपाईँको तयारी होला, विगत लामो समयदेखि यहाँहरूले त्यो गरिनु भएको छ। के छ, तामाङ समाजले कतारमा के कस्तो भूमिका निर्वाह गरिरहेछ, के कस्तो के गर्नु भएको छ? तपाईँ आफै अध्यक्ष हुनुहुन्छ, नेतृत्व लिनु भएको छ, समुदायको लागि अगाडि बढ्नु भएको छ, सबै क्रममा चटकरीमा बताइदिनुहोस् के गर्नु भएको छ। धन्यवाद तपाईँलाई। सर्वप्रथम त यो मुखलाई खबर हेरेर, यो परदेशीको कुरा हेरेर रहनुहुने सम्पूर्णलाई हार्दिक सोनाम्लो सरको पनि शुभकामना दिन चाहन्छु र तपाईँलाई पनि। र यसपालि मन्सी सम्म 2860 चाहिँ हामीले दुई किसिमको कार्यक्रम गर्दैछौँ, दुई चरणमा, फेब्रुअरी 16 र फेब्रुअरी 23 एक हप्ताको ग्यापमा हामीले दुईवटा कार्यक्रम गर्दैछौँ। हामीले यसपालि कार्यक्रम चाहिँ पहिलो चरणमा चाहिँ हामी शुभकामना आदान प्रदान र त्यसमा पूजा, त्यसपछि हाम्रो यहाँबाट हामीले एउटा अतिथि लाँदैछौँ, जस्तै संस्कृतिविद तथा अनुसन्धानकर्ता वरिष्ठ संस्कृतिविद हुनुहुन्छ। तर तपाईँले यदि भन्दै गर्दा तामाङ समाजलाई यो पनि आरोप छ कि बढी संस्कार संस्कृतितिर कलातिर चाहिँ जोडिदियो, वास्तविक धर्म के हो, बौद्धले मान्नुपर्ने के हो, हामीले अनुसरण गर्नुपर्ने के हो भन्ने कुरा चाहिँ एकदमै ओझेल पर्दै गयो भन्ने एउटा आरोप छ क्या, यसलाई खण्डन गरिदिनुहोस्। एकदमै यो आरोप चाहिँ हामी सिङ्गो तामाङ समुदायले सबैले पनि लगाइरहेको अवस्था पनि छ र यो हामीले गरिरहेको त्यस्तो आरोप जे छ त्यो पनि हो, त्यो म स्वीकार्छु भने त्यसैकै परिवर्तन हामीले गर्नुपर्छ भनेर यसपालि चाहिँ हामीले यो कुनै पनि चाडपर्व केही न केही धर्मसँग जोडेको हुन्छ, त्यो चाहिँ 100% हो। जसरी ल्होसार चाहिँ बुद्ध धर्मसँग जोडेको छ भने, जस्तै दसैँ तिहार हिन्दूसँग जोडेको हुन्छ, क्रिसमस क्रिस्चियनसँग जोडेको हुन्छ, यो यस्तै हो। यो धर्म र चाड चाहिँ एकदम जोडिएको हुन्छ, त्यही भएर पनि हामीले यो ल्होसारलाई चाहिँ धर्म र संस्कृतिसँगै जोडेर मनाउँदै गर्थ्यौँ। यसको चाहिँ वास्तविक ल्होसार चाहिँ के हो त भन्ने कुरो चाहिँ हामीले आउनु पर्यो र ल्होसार कसरी मनाइन्छ भन्ने कुराहरू अझै पनि हाम्रो कति तामाङ समुदायहरू अन्यलो पनि छ, यसकै हामीले चिरफार गर्नलाई चाहिँ यसपालि हामी ल्होसार दुई चरण गर्दैछौँ। वास्तवमा ल्होसार पछिल्लो समय कसरी बुझिँदै गएको छ भने, एक पक्ष त अन्तर्राष्ट्रिय रूपमा चाहिँ तामाङ जाति समुदायसँग यो एकदम प्रमुख चाड हो भन्ने छ, तर कतिपय मान्छेले त ल्होसार भनेको नयाँ वर्ष हो भन्ने कुरा थाहा छैन। ल्होसार आउने बित्तिकै नाच्नुपर्छ, गाउनुपर्छ, होइन, स्टेज तताउनुपर्छ भन्नेतिरको पनि एउटा मान्छेहरूको चाहिँ चेतना परेको छ। तर अर्को कुरा के छ भने, म यहीँ प्रश्न गर्न चाहन्छु, कतिपय तपाईँहरूका विज्ञहरूले अब चाहिँ यो कला र संस्कृति छँदैछ, त्यसलाई जोगाउनै पर्छ, तर पनि हामीले अब चाहिँ हाम्रो धार्मिक ग्रन्थतिर पनि लाग्नुपर्छ भन्ने छन्, तर त तपाईँहरूले खासै त्यसलाई चासो नदिएको हो कि अथवा समय अनुकूल नभएको हो कि के हो यसो? यो विषयमा मैले जोड्न चाहेँ, यो प्रवासमा 2005 जसरी तामाङ समाज स्थापना भयो त्यस सँगसँगै हामीले ल्होसार मनाउन सुरु गरेको। अहिले ल्होसार विश्वभरि व्यापक रूपमा जहाँ जहाँ तामाङ सङ्घ संस्था छ, जहाँ तामाङहरू छ त्यहाँ ल्होसारको एउटा एक किसिमको व्यापक त बढ्यो, त्यो भएको पनि छ। यो सांस्कृतिक क्रान्ति पनि 2047 जसरी हामीले यो ल्होसारलाई एक किसिमले मान्यता दियो, हाम्रो यो ल्होसार चाहिँ तामाङ समुदायको भएता पनि सबै राष्ट्रिय रूपमा जाने, अहिलेको संविधानले सम्बोधनै गरेको छ, यो राष्ट्रिय चाडको रूपमा राज्यले सम्बोधन गर्दै गर्दा पनि हामीले सबैले अपनाउन सकेका छैन, यो हाम्रो कमजोरी पनि हो, त्यो म स्वीकार्छु पनि। र त्यो कमजोरी किन भइरहेछ भने, हामी यो संस्कृति धेरै भुलिरहेछौँ, संस्कृति कार्यक्रम मात्रै गर्ने, नाचगान मात्रै गर्ने। अहिले त मान्छेले के भइदियो भने, ल्होसार भनेपछि नाच्नुपर्छ गाउनुपर्छ मात्रै सोचेका छौँ, यो चाहिँ हामीले चेन्ज गर्नकै लागि यसपालिको कार्यक्रम बढी फोकस गरेका छौँ। कस्तो हुन्छ अहिले यसपालिको कार्यक्रम? यसपालिको कार्यक्रम चाहिँ एउटा शुभकामना आदान प्रदान चाहिँ हामीले एकदम इन्डोर गर्छौँ र त्यो चाहिँ शुभकामना आदान प्रदान सँगसँगै त्यहाँ चाहिँ हामीले पूजा पनि गर्छौँ, त्यसमै हो धर्मको कुरा त्यहाँ पनि जोडिन्छ। ल्होसारमा
यो लोसार र बुद्ध धर्मको कसरी एउटा कनेक्सन छ, यो मञ्जुशी सम्बन्धले यो कसरी लोसार यसरी सुरु गर्यो भन्ने कुराहरू, यसको बारेमा चाहिँ हामीले एउटा विज्ञ मान्छे लाँदैछौँ, अजित मान तामाङ लाँदैछौँ। उहाँ चाहिँ एउटा संस्कृतिविद पनि हुन्छ, एउटा अनुसन्धानकर्ता पनि हुन्छ, उहाँले खोज पनि गर्दै हुन्छ। यो विषयमा चाहिँ हामीले यसो सोचे त्यो शुभकामना आदान प्रदान, त्यो सोह्रमा फेब्रुअरी सोह्रमा चाहिँ हामीले शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ त्यसको बारेमा पनि, यो लोसार भनेको के हो, लोसार कसरी मनाइन्छ, लोसार कहिलेदेखि मनायो, त्यो बारेमा चाहिँ हामीले सबैले बुझाउन सक्यो भने पक्कै पनि लोसारको महत्त्वको बारेमा सबैले बुझ्नेछौँ र हामीले सबै नेपालीले पनि बुझाउन सक्छौँ। अब अर्को कुरा के छ भने सर, तपाईँहरू नेपाल प्रवासी तामाङ समाज कतारलाई गठन गरेर चलाइदिनु भएको छ, तर तामाङ समुदायकै छाता सङ्गठन नेपाल तामाङ घेदुङसँग तपाईँहरूको अलि सम्बन्ध चिसिएको जस्तो हामीले देखेका छौँ विगतका दिनहरूमा। अहिले चाहिँ तत्काल चाहिँ कस्तो छ त्यो, त्यसलाई चाहिँ तपाईँले अलि भन्नुहोला। तर त्यो तपाईँहरू चाहिँ त्यहाँ जुट्न नचाहनु भएको हो कि, तपाईँलाई घरलाई चाहिँ फुटाइएको हो कि, अथवा तपाईँहरूको के कुरामा चाहिँ सामान्य कुरा होला सायद, के कुरामा विमेल भयो र आगामी दिनमा तपाईँहरूको सहकार्य सहमति के कस्तो हुँदैछ, यसलाई अलिकति चिरफार गरिदिनुहोस्। यसको चाहिँ तामाङ समाज कता र तामाङ घेदुङको सम्बन्ध, अब यहाँ चाहिँ 2014 चाहिँ हामीले सम्बन्ध प्राप्त लिएर काम गर्दै थियौँ प्रवासमा, अनि बिचमा यही लोसारकै कुरामा सबै चिजहरू हामी विवाद पनि भयो, त्यसमा हामीमा राम्रो किसिमले चाहिँ सहकार्य पनि भएन, त्यसपछि कमी कमजोरहरू सबैबाट भएको हो त्यतिखेर। सँगसँगै हामीले यो लोसार मनाउने कुरामै हो, लोसारको डेट जब लोसार चाहिँ आज भोलिकै टाइममा भनौँ न, सेम टाइममा यस्तै टाइममा चाहिँ अब लोसार आउनु 20-25 दिन हुँदाखेरि चाहिँ लोसारको चाहिँ मिति परिवर्तन भएको कुराको चाहिँ, जब एउटा जिम्मेवारी संस्थाले जस्तै हामीले तामाङहरूको एउटा साझा संस्थाको रूपमा नेपाल तामाङ घेदुङलाई चाहिँ हामीले मान्छौँ, मान्नुहुन्छ, उहाँले नै त्यस्तो गरिसकेपछि अलिकति तामाङ समुदायमा त्यतिखेर अन्यलता पनि भएको थियो र धेरै डिबेट पनि भएको थियो, सायद हामी त्यसमा अलिकति हामी ता प्रवासबाट चाहिँ बढी चर्को आवाज गर्ने तामाङ समाजै होला, यसरी तामाङ समुदायले गर्नु हुँदैन भन्ने कुराहरू होला, त्यसको अब उहाँले पनि त्यो कुरामा चाहिँ अलिकति विचार पुर्याउनु भएन होला। हामी पनि यो बिचमा धेरै कुराहरू भयो, त्यो कुराहरूमा हामीले समीक्षा पनि गर्दैछौँ र अहिले तामाङ समाज कता र घेदुङको सम्बन्ध हामी चाहन्छौँ, हामी तामाङ समुदाय नै हो, त्यस्तो हामी नराम्रो हामीले सोचेको पनि छैन होला चिसिएको। अनि तपाईँलाई यो थाहा छ कि छैन कि भाइ फुटे गवार लुटे भन्ने कुरा छ नि, एकातिर चाहिँ हामी तामाङ समुदायको उन्नति प्रगति गर्छौँ भन्दै जाने, अर्कोतिर चाहिँ यहाँ बिचमा चाहिँ यसरी विभाजित भइसकेपछि अनि अन्य पक्षले कसरी हेर्ला? यो चाहिँ कस्तो भइदियो भने त्यतिखेर त्यहाँको साथीहरू पनि, त्यो चाहिँ कस्तो भने यो प्रसङ्ग लामै हुन्छ गरिरह्यो भने यसको अब यसरी निचोड जाउँ कि अब चाहिँ के हुन्छ अगाडि, अब चाहिँ बरु यसले चाहिँ हामीले कसरी गर्न सकिन्छ भने, जे हुनु संस्थाहरू स्थापन भयो नि, दुईवटा संस्था भइसक्यो, दुईवटा संस्था हामीले पनि प्रयासरत के मात्रै हो भने, साथीहरू कतिपयले सोच्छ एउटै संस्था हुनुपर्छ भन्ने, तर भइसकेको संस्था अब उहाँले पनि त्यसबाट संस्था बन्द गर्न सक्ने कुरो त होइन, तामाङसँग त 2005 गरेको त्यो त बन्द गर्ने कुरा पनि भएन, सबैको नामको कुराहरू छ, एउटै हुनुपर्छ भन्ने कुराहरू पनि छ साथीहरूले, त्यो चाहिँ अहिलेको तत्काल रूपमा धेरै कुराहरू पनि सम्भव भएको हिसाबले पनि हामी अलिकति अझै पनि राम्रोसँग खुलेर यसको सम्बन्धमा चाहिँ हामीले अगाडि बढाउन सकेका पनि छैनौँ। बेसिकली हामी लास्ट टाइम पनि धेरै राम्रो छलफलहरू भयो, यहाँको केन्द्रको अध्यक्षज्यूसँग पनि बसेर लामो छलफलमा बसेको छौँ र त्यसमा चाहिँ हामीले अहिले अलिकति उहाँहरूले त्यो त्यतिखेर गरेको डिसिजनहरूमा चाहिँ अलिकति हामीले फ्लेक्सिबल गर्नुभयो भने पक्कै पनि हामीले पनि त्यसपछि उहाँले निर्देश गर्ने हो। अब त के हो भने हामी उहाँलाई एउटा अभिभावक मान्दाखेरि अभिभावकले हामीलाई के किसिमले जाउँ भन्ने कुरा उहाँहरूले निर्देश गर्ने हो र हामी त्यसमा चाहिँ हामीले कतिसम्म चाहिँ मान्न सकिन्छ गर्न सकिन्छ भन्ने कुराहरू एक किसिमले हामी दुवै पक्षको एउटा बिन्दु भेटियो भने सकिन्छ सहकार्य गर्न सकिन्छ, तर संस्थालाई चाहिँ संस्था अगाडि अहिले जे छ अब त्यसमा तत्काल रूपमा चाहिँ त्यो चाहिँ मैले सम्भव देख्दिनँ, त्यो भनेको फेरि जोडेर फेरि फुट्नु जस्तै हुन्छ, त्यो अरू फेरि चिज चाहिँ त्यसमा, किनकि मन भावनाहरू जोडेको हुँदैन, संस्था जोडेर मात्रै हुँदैन, तर सँगसँगै यो चिजले चाहिँ अब हामीले के गर्नुपऱ्यो भने दुइटै संस्था भइरहँदाखेरि पोजिटिभ चाहिँ लिनु पऱ्यो, अब हामी त्यो हामी सबैको नेगेटिभ पक्षले बढी प्राथमिकता दियो भने त्यो चिजले समाजमा पनि नेगेटिभ पक्ष नै बढी हुन्छ, तर हामी जुन किसिमले तामाङ घेदुङले पनि लिएको मुद्दामा यदि तामाङ समुदायले हितको लागि छ भने हामी त्यसमा जहिले पनि साथ सपोर्ट गरेकै छौँ र हिजोको दिनमा पनि गरिरहेको थियो, अहिले पनि हामी गर्छौँ, समर्थन गर्छौँ, होला कतिपय ठाउँमा अलिकति
पछिबाट हामी सपोर्ट गरौँ देखिँदैन होला तर हाम्रो समर्थन जहिले पनि रहिरहन्छ तामाङ समुदायको लागि जसले जहाँबाट गरे पनि हामी तामाङ समुदायको जुनै पनि संस्थाले गर्दा पनि हामी संस्था फरक फरक भएता पनि तामाङको मुद्दामा हामी जहिले पनि साथ र सपोर्ट रहने नै छ त्यस्तो हामी भाइ फुट्यो गवार फुट्यो भने अझ हामी स्ट्रङ भइरहेको छौँ तपाईँलाई मैले सामान्य कुरामा गर्दाखेरि कतारमै दुईवटा संस्था भयो म त्यो चिजले नहुन्थ्यो भइसक्यो अब के गर्नु त भइसकेपछि त्यसले हामी कसरी चाहिँ ग्राफ गर्नु त पोजिटिभली कसरी लिन्छ भन्दाखेरि तामाङ समाज कतारले 400 मान्छेलाई सदस्यता बाँधेर राखेको छ भने घेदुङले अर्को 300-400 सदस्य बाँधेको हुन्छ त्यो त एउटा समुदायमा जोड्दाखेरि त 900,000 तामाङ सदस्य तामाङहरू जुझारु भयो नि त अहिले तामाङ समाज कतारमा 20 साथीहरू एक्टिभ छ भने घेदुङमा 20 साथी हुन्छ त्यो 20-20 चाहिँ 80 भयो नि त हामी यस्तो कुराहरू चाहिँ पोजिटिभली लियो भने पक्कै पनि यो चिजले हामीले आफ्नो समुदायले कतै हिट गऱ्यो भने हामी पनि जुझारु भएर चाहिँ एकदमै लाग्यो भने यो चिजलाई पोजिटिभली पनि लिन थाल्यो भने हामी फुटेको भनौँ अझ झन् हाम्रो सङ्ख्या बढेको हुन्छ सङ्ख्या बढेको त्यसरी चाहिँ हामीले पोजिटिभली अब तपाईँ एउटा जिम्मेदारी पदमा हुनुहुन्छ नेतृत्व गरिरहनु भएको छ धेरै जिम्मेवारी बोध गर्नुपर्छ समाजमा के भइरहेको छ भने बुझ्नु भएको छ हामी कला संस्कार संस्कृति र धर्मको त कुरा गऱ्यौँ तर चाहिँ पछिल्लो तथ्याङ्कले के देखाउँछ भने तामाङ समुदायमा एकदमै धर्मान्तरण गर्ने चाहिँ समुदायमध्येमा पहिलो नम्बरमा पुगेको छ अहिले तपाईँ माथि गाउँ गाउँमा जानुभयो भने पनि गुम्बाहरू चर्चा परिणत भइसकेका छन् यो विषयमा तपाईँको ध्यान किन जाँदैन यो चाहिँ पक्कै पनि हामी यसपालिको लोचारमा तपाईँलाई अघि पनि जोड्यौँ हाम्रो जबसम्म हामीले संस्कार संस्कृतिलाई त्यतिखेर जुन किसिमले प्राथमिकता दिएर हामी एउटा सांस्कृतिक अभियानको रूपमा चाहिँ लोसारलाई जसरी फैलायो अब चाहिँ हामी यसको बेसिक उयसमा जानुपर्छ म यसको लोसारको मेन अब चाहिँ बिचमा जानुपर्छ र भित्र गएर चाहिँ यसमा लोसार मनाउनुपर्छ र यो बिचमा मैले अघि जोडेको कुनै पनि चाडपर्व धर्मसँग जोडेकै हुन्छ हामीले यो प्रयास नगरेर पनि हाम्रो ठाउँमा चाहिँ हाम्रो मान्छेहरूले बुझाउन सकेनौँ हाम्रो मान्छेले त बुझाउन सकेनौँ अब अरू समुदायले कसरी लिने अब अरू समुदायले यो हामीले यो राष्ट्रिय चाडो मनाएर कसरी अप्नाउने त्यही चाहिँ कमी कमजोर भएको हिसाबले पनि यसपालिको लोसार हामी त्यसरी चेन्ज गर्दैछौँ नेपालबाट कलाकार अब तपाईँले चाहिँ के भन्नुभयो भने हामीले चाहिँ यसपालि संस्कृति विद्यालय लगाएर चाहिँ कार्यक्रम गर्छौँ त भन्नुभयो तर त्यतिले मात्रै पर्याप्त त छैन होला अब गाउँ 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 गाउँमा दूर दराजमा चाहिँ त्यति परिवर्तन भइसकेको छ चेन्जेस आइसकेको छ अब तपाईँहरूको मिसन चाहिँ के हुनसक्छ त्यो निराकरण गर्नुको लागि यसको लागि चाहिँ कस्तो भयो भने हामीले निराकरण गर्नको लागि यसको जुन एउटा हाम्रो तामाङ समुदायको एउटा साझा संस्थाको रूपमा तामाङ घेतुङ छ उहाँको पनि एउटा जिम्मेवारी पनि हो उहाँले पनि प्रयासरत पनि छ र उहाँले गरेको प्रयासमा हाम्रो पनि समर्थन हुँदैछ नेपालमा उहाँले गर्दैछ भने हामीले पनि गर्दैछौँ हामीले पनि आफ्नो जस्तै कतारमा यो नेपालभरिको तामाङहरू यहाँ भेट हुन्छ अनि मैले एउटा गाउँ मैले यो ठाउँमा चाहिँ लगेर सबै जिम्मेवारी भए पनि गाउँ गाउँबाट बिस्तारै सबै ठाउँ आफ्नो ठाउँमा चाहिँ यसले चेन्ज ल्याउन सकिन्छ र हामीले यसरी धर्मगुरु विज्ञहरू चाहिँ हामीले गाउँ गाउँमा लगेर चाहिँ यसलाई चाहिँ अलि लानु सक्यो भने त्यो ठाउँमा पनि बुझ्न सकिन्छ हामी चाहिँ अब चाहिँ के हुनु पऱ्यो भने हाम्रो यो चिजको चाहिँ रमाइलो सांस्कृतिक मात्रै होइन कि अब हामीले त्यो सँगसँगै त्यसको ब्याकअपमा चाहिँ हामीले यो चाहिँ हामीले शिक्षा दिने शिक्षाविदहरू के अरे हाम्रो विद के अरे जान्ने बुझ्ने मान्छेहरू चाहिँ हामीले गाउँ गाउँमा लानुपर्छ यो प्रवासमा हामी जसरी सुरु गऱ्यौँ अब लोसारमा पनि अरू अरू ठाउँमा पनि बिस्तारै बिस्तारै चाहिँ यस्ता विज्ञ व्यक्तिहरू चाहिँ लानुपर्छ भन्ने चाहिँ हाम्रो योजना हो र यसरी नै बिस्तारै फेरि समाज परिवर्तनको लागि हामीले पनि गर्नुपर्ने ठाउँमा साथ सपोर्ट हुनेछ र हामीले यसरी नै प्रमोट गर्ने हाम्रो विज्ञहरू जसरी पछाडि ब्याकअपमा बसेर उहाँहरू आफ्नो काम गरिदिन्छ उहाँले हामी अब फ्रन्टमा ल्याउनुपर्छ भन्ने हिसाबले पनि यसपालि यो लोसार गर्दैछौँ र गाउँ गाउँ पनि यो लानुपर्छ लोसारको अवसरमा हामी ठुल्ठुलो खर्च गरेर नाच गर्न मात्रै होइन अब पुरुष 100 हुने ठाउँमा 10-20 किन नहोस् तर यो काम सुरु गर्नै पर्छ र यसपालि हामीले त्यही सुरुवात गर्दैछौँ अब लोसारको अब चेन्ज लोसार मनाउने तरिका चाहिँ चेन्ज हुनुपर्छ संस्कृति कार्यक्रम हामी गर्न अरू अरू प्रोग्रामहरू गर्न सकिन्छ भन्ने हिसाबले पनि हामी यसपालिको चाहिँ लोसारलाई चाहिँ त्यतिखेर एउटा माहौल पनि हुन्छ लोसार भनेको के हो भन्ने कुरो चाहिँ सबै अब एउटा कुरा के प्रश्न जोड्छु भने यहाँले भन्नुभयो अब चाहिँ हामी धर्मान्तरणको चाहिँ रोकथाम गर्नको लागि हामी चाहिँ गाउँ गाउँमा जान्छौँ भन्नुभएको छ तपाईँहरूको मूल नारा पनि के छ भने शैक्षिक तथा आर्थिक सुदृढीकरण भन्ने कुरा छ तथ्याङ्कले के देखाउँछ भने धर्मान्तरण गर्ने बढी चाहिँ गरिबी नै हो भन्ने चाहिँ धेरैको आकलन छ
अब तपाईँको नाराले पनि के भन्छ भने एउटा शिक्षाको कमी एउटा चाहिँ आर्थिक प्रब्लम नै यसरी चाहिँ हुन्छ भन्ने कुरा छ. अब यसलाई चाहिँ तपाईँहरूले अब मात्रै प्रवचन दिएर पनि नहोला होइन, अब यो चाहिँ गरिबीले भन्ने विपन्नताले भन्ने कुरा छ. अब कसरी चाहिँ यो तपाईँको नारा र यो चाहिँ समस्या छ नि यसलाई कसरी चाहिँ एक ठाउँमा ल्याउन सकेला? यसको लागि हामीले 2010 सुरु गरेका छौँ आर्थिक परिवर्तनको लागि, र त्यसको लागि काम पनि गरिरहेको छौँ. जब तामाङ समाजको नारा शैक्षिक तथा आर्थिक शुद्धिकरण तामाङ समुदायको परिवर्तनको लागि त्यो एउटा दुईवटा चिज चाहिँ नभएसम्म तामाङ समुदाय परिवर्तन हुँदैन भन्ने कुरो छ. यसको लागि 2010 हामीले तामाङ बचत कोषको स्थापना गरेर यहाँ पनि हामीले ठुलो बिजनेसहरू पनि गरेको छौँ. अब त्यसलाई पनि निरन्तर पनि छौँ र त्यहाँ पनि तामाङहरूले समस्या परेको ठाउँमा एउटा शिक्षाकै लिनु परेको ठाउँमा त्यसमा चाहिँ हामीले सपोर्ट पनि गरिरहेको छौँ. एउटा एजुकेसन लोन जसरी अब जसरी तामाङ बचत तामाङ शैक्षिक विकास कोष छ त्यसबाट पनि अब तामाङहरूलाई पढ्न अलिकति कमी कमजोर छ भने त्यसमा हामीले सपोर्ट गरिरहेको छौँ. र हामीले बिचमा यो शैक्षिक विकास कोषको लागि पनि विभिन्न कार्यक्रमहरू पनि गर्दैछौँ. हामी चाहिँ शैक्षिक विकास कोषको लागि चाहिँ हामी त्यतिखेर फन्ड कलेक्सनलाई चाहिँ सांस्कृतिक कार्यक्रम गर्छौँ. त्यही भएर अब लोसारलाई चाहिँ त्यसरी हामी चेन्ज गर्दैछौँ. ठ्याक्कै लोसारमा चाहिँ हामी यो धर्म परिवर्तन किन भइरहेको छ, धर्मको महत्त्व, यो जबसम्म हामी यो चिजको महत्त्व थाहा हुँदैन तबसम्म मान्छेले यो चिज चाहिँ लिएर बस्दैन. महत्त्व पिछितै गएपछि त्यसपछि मान्छे चेन्ज गरियो नि त. त्यही भएर जस्तै जाडोमा तपाईँले ज्याकेटको महत्त्व थाहा पाउनुहुन्छ, ज्याकेट तपाईँ खोलेर हिँड्नु नि त, जाडै कहाँ जाडै थामेर हिँड्छौँ. त्यस्तै हो यो धर्म संस्कृति यो परिवर्तन हुनु पनि त्यो हो, किनकि मलाई जाडो हुन्छ यो धर्मको बारेमा उहाँले बुझ्नुहुन्छ अनि त्यसपछि मात्रै अनि त्यो चिज चाहिँ लिएर राख्छौँ. होइन भने मान्छेले त्यसको बारेमा बुझ्न सकेन भने चाहिँ पक्कै पनि परिवर्तन गर्छ. त्यस हिसाबले पनि हामी त्यसरी अगाडि बढ्दैछौँ. अब तपाईँहरू कतारमा एउटा चाहिँ आदिवासीहरूको ठुलो संस्था पनि छ होइन, नेपाल आदिवासी जनजाति महासङ्घ, त्यसमा तपाईँहरूले आबद्धता छ र तपाईँहरूको तामाङ समाजको प्रतिनिधित्व पनि छ त्यसमा, र तपाईँहरूको सहकार्य कस्तो भइरहेको छ, यसले चाहिँ तपाईँहरूको सहकार्य आदिवासी जनजाति महासङ्घसँगको सहकार्यले चाहिँ तपाईँले समाजमा कस्तो किसिमको चेन्जेसहरू ल्याइदिनु भएको छ, के कस्तो तपाईँहरूको चाहिँ उद्देश्य के छ, अलिकति त्यसपछि बारेमा बताइदिनु. अब यहाँ नेपाल आदिवासी जनजाति महासङ्घ कतारको चाहिँ आबद्धता भन्दा पनि संस्थापक सदस्य तामाङ समाजका त त्यतिखेर 5 संस्था मिलेर 2006 जसरी नेपाल आदिवासी जनजाति महासङ्घ स्थापना भयो त्योदेखि नै तामाङ समाजले महासङ्घको ठाउँमा बसेर आफ्नो आदिवासी जनजातिको लागि गर्नुपर्ने हरेक ठाउँमा काम गर्दै पनि छौँ र अहिले पनि हामी त्यो ठाउँमा हामीले पनि जिम्मेवारी ठाउँमा बसेर पनि काम गर्दै पनि छौँ र योभित्र आदिवासी जनजाति महासङ्घभित्र भएको सम्पूर्ण आदिवासी मातृ संस्थाहरूसँग पनि हाम्रो सम्बन्ध एकदमै राम्रो पनि छ. र अहिले त पछिल्लो क्रममा के पनि भएको छ भने एउटा जस्तै हाम्रो लोसार छ, गुरुङहरूको लोसार छ, शेर्पाको लोसार छ, अनि अरू समुदायको पनि जुन जुन मेन मेन चाडहरू हुन्छ. अब के छ भने त्यहाँको एउटा कतारमा चाहिँ एउटा अहिले राम्रो पक्ष चाहिँ हामीले सबैले यति एकअर्काको संस्थालाई चाहिँ सपोर्ट गरिरहेको अवस्था छ. त्यसले कसरी गर्ने त हामीलाई पाउन गएपछि हाम्रो आदिवासी जनजातिभित्र जे चिज छ त्यो चाहिँ हामीले एउटा कोसेली ग्रुपमा तपाईँले देख्नुभयो होला मिडियातिर हामीले कोसेली ग्रुपमा चाहिँ उहाँहरूले खाली हात जान्दैन. अब पहिले एकजना जान्थ्यो भने अहिले पछिल्लो क्रममा हामीले यो एउटा संस्कारै बसाइसकेको छौँ. त्यसलाई पनि अलिकति हामीले अगाडि बढाइरहेको छ र यो किनभने त्यसले चाहिँ हामी के भइदिनु कोसेली भनेर हामी नर्मल होइन. अब चाहिँ हामीले यो जब विश्व आदिवासी दिवसतिर नारा निस्किन्छ नि त हाम्रो ज्ञान र सिपको चाहिँ चेन्ज गर्नुपर्छ, हामी आफ्नो चाहिँ समुदायको चाहिँ ट्रेडिसनल कुराले चाहिँ हामीले बाहिर ल्याउनुपर्छ. हामी तामाङ समुदायले सबैजनाले बोल्ने कुरो गर्छ नि त, पहिचानको कुराहरू आउँछ. त्यसमा चाहिँ के हुन्छ भने आफ्नो पहिचान चाहिँ तामाङ समुदायभित्र बनाउने चाहिँ खानेकुराहरू चाहिँ हामीले अहिले ल्याउँदैछौँ. यो चाहिँ कोसेली ग्रुपमा जस्तै गुरुङगाउँ जाँदाखेरि चाहिँ हामी तामाङहरूले के बनाउँछ त, गुरुङहरूले के बनाउँछ त उहाँहरूले ट्रेडिसनल खानेकुराहरू, अनि मगरहरूले अब जस्तै माघे सङ्क्रान्तिमा हामी जान्छ मगरमा हाम्रो जहाँ लान्छ भने हाम्रो चाडमा उहाँहरूले उहाँको खाना ल्याउँछ. अहिले चाहिँ त्यो कतामा चाहिँ एउटा ट्रेन्ड राम्रो भएको छ. जस्तै अब तामाङ ल्होसारमा चाहिँ नेवारहरूले त्यसपछि राई लिम्बूहरूले त्यो आफ्नो जे जे ट्रेडिसनल खाना छ त्यो चाहिँ ल्होसारमा ल्याउने भयो फेरि. अनि हामीले पनि फेरि हाम्रो जे चिज चाहिँ ट्रेडिसनल खानेकुरा छ उहाँहरूको चाडमा लगेर जाने यो एउटा चाहिँ ट्रेन्ड छ. अनि यसले चाहिँ के हुन्छ ज्ञान सिप पहिचान सबै कुरोले चाहिँ जोडेको छ र हाम्रो भाइचारा पनि राम्रो भएको छ. कतारमा अहिले यो सायद फर्स्ट टाइम पनि होला अहिले चाहिँ एकदमै यो आदिवासी जनजाति महासङ्घभित्रको मातृ संस्थाहरूको एउटा
कोसेली आदान प्रदान छ यो अब यहीँनिर म तपाईँलाई रोक्न चाहन्छु तपाईँले एउटा चाहिँ राम्रो कुरा गर्नुभयो आदिवासी जनजाति महासङ्घभित्र जुन किसिमको चाहिँ एक आपसमा आत्मीयता र सामिप्यतालाई साट्ने जुन तपाईँले गरिरहनु भएको छ नि पछिल्लो समयमा अन्य समुदायमा एउटा के छ टुटपुटको राजनीति कित्ताकाटको राजनीतिले के गरिरहेछ त भन्नुहुन्छ भने तामाङ म छेत्री ऊ बाहुन होइन विविध यस्तो किसिमको छ क्या त्यो मेरो होइन यो तेरो हो भन्ने जुन छ यसरी तपाईँ जनजाति महासङ्घभित्र जसरी गरिरहनु भएको छ यसरी अन्य समुदाय पनि यसरी गरियो भने एकदम कस्तो होला यो त त्यही त हामी यो मैले ठ्याक्कै अघि कुरालाई पनि जोडेँ यो हामीमा यो चेन्ज साटफाट भएन भने एक्सचेन्ज भएन भने यो चिजको संरक्षण हुँदैन कि यसकै लागि चाहिँ हामीले यो धेरै पहिलेदेखि यो महासङ्घले सुरु गरे त पहिले तामाङ र शेर्पा त्यसपछि गुरुङबाट सुरु भएको त्यतिखेर चाहिँ हामी मलाई राम्रोसँग थाहा छ त्यतिखेर म लोसारको सहसंयोजक पनि थिएँ कारण त ठुलो आयोजन गरेँ लाखौँ रेलको चाहिँ खर्च हुने जस्तो देखेँ अब त्यसमा चाहिँ हामीले सामान्य मैले जोड्दाखेरि त्यो उद्देश्य त्यतिखेर एउटा छोटो मात्रै थियो हामी पनि त्यसको चाहिँ प्रचार प्रसार गरेर जानुपर्छ भन्ने कुरा थियो त्यतिखेर राईहरूको उदौली उभौली थियो राई तिन किरा थियो त्यतिखेर अनि त्यसमा चाहिँ हामी पम्पलेटहरू लगेर हामी लोसारको प्रचार प्रसार गर्न गयौँ त्यसपछि हामीले त्यतिखेर अतिथिमा जाने त्यतिखेर हामी अलिकति त्यतिखेर अब जे टिकट लाग्थ्यो त्यसमा हामी फुल पे गरेर गयौँ त्यसपछि फेरि गुरुङको लोसार थियो गुरुङ त त्यसपछि अलिकति ब्यानरै सेट गयो त्यसपछि त यो त लोसार हो लोसार मान्नेले अर्को लोसार मान्नेले हामीले सपोर्ट गर्नुपर्छ भनेर हामी त्यसमा व्यापक गयौँ त्यसपछि त सुरु यस्तो भइदियो कि त्यसपछि त जाँदाखेरि त खाली हातै गयो नि त्यसपछि त कोसेली बोक्ने अनि कोसेली पनि के बोक्ने त भन्दाखेरि जे आफ्नो समुदायको ट्रेडिसनल खान्छ त्यो मात्रै बोकौँ है यो बाहिरी बनावटी यो दुनियाँ नबोकौँ आफ्नो यो खाना पनि त्यसपछि के हुन्छ भने यो चिज चाहिँ यो समुदायको हो भन्ने कुरा ठ्याक्कै प्रश्न थाहा हुने भयो त्यसपछि बिस्तारै बिस्तारै अहिले चाहिँ महासङ्घको हरेक संस्थाहरू चाहिँ त्यसरी कोसेली लाने र गर्दाखेरि चाहिँ अब यो हामीले अरू समुदायको अरू प्रोग्रामहरू पनि के गर्छौँ भने त्यहाँ जति पनि कतारमा प्रोग्रामहरू हुन्छ त्यसमा महासङ्घको फेरि त्यसमा चाहिँ फेरि यदि नेपाली समुदायले गरेको प्रोग्राम छ भने जस्तै यहाँ नारायण अरू अरू संस्थाले एमबिसीले गरेको प्रोग्रामहरू चाहिँ त्यहाँ चाहिँ फेरि महासङ्घ नेतृत्व हुँदै त्यसपछि तामाङले तामाङको आइटम बनाउँछ गुरुङले गुरुङले बनाएको उनीहरूको ट्रेनिङ खाना बनाउँछ सबै एकै ठाउँ जम्मा गरेर फेरि त्यसपछि अरू समुदायले फेरि त्यसरी लाने गरेका छौँ यसले चाहिँ के हुन्छ भने उहाँहरूलाई पनि थाहा हुनुभयो यो खाना चाहिँ यो चिजको यो चाहिँ यो खाना चाहिँ यो समुदायको र महासङ्घको थ्रुबाट हामी त्यसरी अगाडि बढिरहेको छ र त्यसपछि उहाँले पनि यो चाहिँ ट्रेडिसनल खानाहरू चाहिँ त्यसपछि एउटा एक किसिमको आत्मीयता पनि एकदमै बढिरहेको अवस्था पनि छ हामी यसरी नै बढेर अगाडि गयो भने समाज पनि एकदमै सुन्दर हुनेछ र रमाइलो पनि एकदमै खुसी पनि हुनेछ जस्तो लागिरहेको छ ल हामी कार्यक्रमको अन्तिम दिन पनि छौँ एकदमै ह्यान्डसम हुनुहुन्छ होइन तर चाहिँ पछिल्लो समय के छ भने नेपाल प्रवास तामाङ समाजका पार्कको अध्यक्ष सुभाष पाखरिन तामाङले बिहे गरेर फोटो सोटो पनि देखाउँदैन एकदमै आफूलाई अनम्यारिड जस्तो देखाउँछ भनेर एउटा गुमराह पारिरहेको छ भनेर चौतारी फिसी कतारमा चाहिँ त्यो कुरा चलिरहेको छ के हो वास्तवमा आज तपाईँले यो कार्यक्रम हेर्ने दर्शक श्रोताहरूलाई प्रष्ट खुलाउनुपर्छ किन तपाईँले यस्तो घुमरा पार्नु यो चाहिँ अब प्रश्नको लागि पनि एकदमै धन्यवाद तपाईँलाई यसरी घुमरा पार्नु यो चाहिँ फर्स्ट टाइम पनि होला मैले मिडियामा यो आफ्नो पर्सनल कुरालाई चाहिँ बाहिर ल्याउँदै गरेको र तपाईँले आफ्नो हामी सँगै नजिक भएको छ तपाईँलाई पनि कन्फ्युज पनि हुन्छ सबैले मलाई सोध्छ उसको चाहिँ किन यसरी होला भन्ने क्वेसन चाहिँ त्यो चाहिँ हुन्छ कतिपयले त पछाडि कुरा गर्थ्यो होला तपाईँले मेरै अगाडि आज क्वेसन गर्नुभयो यो चाहिँ एकदमै राम्रो पनि भयो र मैले सबैलाई इजी पनि गराउने एउटा माध्यम पनि भयो अब यो गुमराम भन्दा पनि यो नभएपछि गुमरामै जस्तो कि अब भएको भए त मैले पनि मलाई पनि रहर लाग्छ नि होइन भनेपछि गुमराम नभएर तपाईँ अविवाहित हो म चाहिँ अहिलेसम्म विवाह भएको छैन अनि अहिले समय पनि अलिकति त्यतिखेर यो समाजतिर लागिसकेपछि टाइमै नपुगिरहेको अवस्था थियो अब बिस्तारै गर्नुपर्छ भन्ने सोचमा नै छु तर अहिलेसम्मको लागि चाहिँ यो गुमराम जन्मदेखि नै गुमराम जस्तो भइरहेछ अहिले चाहिँ त्यस्तो मैले भएको भए त मलाई पनि किन लुकाउनु पर्ने जे चिज छ आफ्नो चिजमा होइन नभएपछि त अब मैले पनि अरूले खोजेर ल्याएर त्यत्तिकै राख्ने कुरो त भएन तर जे छ त्यो सत्य त जे देख्नु भएको छ तपाईँले शङ्काको रूपमा होइन त्यो वास्तविकता मैले वास्तविकता भनेपछि अहिलेसम्म विवाहित गर्नु भएको छैन तपाईँपट्टि नजर लगाउनेहरूले पनि लगाएर राख्या होला नि तपाईँले मिलाइरहनु भएको छ छिट्टै चाहिँ बिहे हुन्छ भन्ने कुरा आशा गरौँ एकदमै होइन तपाईँलाई तपाईँको आशालाई हामीले निराशामा कहिले पनि परिवर्तन गर्दैन छौँ
दर्शकवृन्द यति बेला मेरो साथमा हुनुहुन्छ नेपाल प्रवासी तामाङ समाज कतारका अध्यक्ष सुभाष पाखरिन तामाङ. हामीले लोछार सम्बन्धी, धर्मान्तरण सम्बन्धी, त्यसपछि अहिलेको पछिल्लो समय तामाङ समुदायले कतारमा के कस्तो गरिराखेको छ, तामाङ समुदायको मूल मन्त्र जुन छ त्यसअनुसार के कसरी काम भइराखेको छ भन्ने विषयमा हामीले अन्तरङ्ग कुराकानी गरेका छौँ. र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र यहाँलाई चाहिँ म फेरि के भन्न चाहन्छु भने कार्यक्रमको अन्तिममा छौँ र तपाईँ आजको हाम्रो यो अल मिडियाबाट के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? एकदमै धन्यवाद यो समयको लागि फेरि पनि. र जति पनि यो मुगलानी खबरको यो प्रदेशी कुरा हेरिरहनु हुने सम्पूर्ण फेरि पनि नमस्कार, एकदमै नमन गर्दै यो चाहिँ लास्टमा अन्त्यमा म के भन्न चाहन्छु भने अब 2860 लोसार आउँदैछ. लोसारले एकदमै हर्ष र उल्लास स्वाद मनाउँ र हामीले लोसारको महत्त्व बारेमा चाहिँ एटलिस्ट 10 जनाले भनी सुनौँ. यो चाहिँ पाठ चाहिँ पढाउनै पर्ने हुन्छ. बिस्तारै बिस्तारै बढाउँदै जाउँ, लोसारको महत्त्वको बारेमा बुझौँ. लोसार भनेको के हो, लोसार कसरी मनाइन्छ, लोसार कहिलेदेखि मनायो भन्ने कुरा चाहिँ सबैले सिकाउँदै जाउँ. हामी नाच गर्न मात्रै नबोलाउँ, हामी हाम्रो समुदाय पछाडि परिरहेको छ, हामीले नै अगाडि बढाउँ भन्दै सबैले यो जोस र जाँगर चाहिँ जहिले पनि रहिरहोस् भन्दै मैले यो तपाईँको यो मिडियाको मार्फत चाहिँ 2860 सुनाम लोसारको सबैलाई एकदमै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु म चाहिँ.